प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले भौगोलिक दृष्टिकोणले जोखिममा रहेका घर तथा बस्तीहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको समिति बैठकले भौगोलिक दृष्टिकोणले अत्यन्तै जोखिममा रहेका घर तथा बस्तीहरू तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न निर्देशन दिएको हो। समितिले र स्थानीय ठाउँमा उपलब्ध स्रोत साधनलाई प्राथमिकतामा राखी उपभोग गर्दै सुरक्षित नागरिक आवास कार्यक्रम कार्यान्वयन गर्न पनि भनेको छ। त्यस्तै बैठकले नयाँ संसद भवनको निर्माण निर्धारित समयभित्रै सम्पन्न गर्ने कार्ययोजना बनाई कार्यान्वयन गर्न पनि सहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। सम्झौता अनुसार 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने कार्ययोजना बनाई काम गर्न र सो कार्ययोजना समितिमा समेत पेश गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन दिएको समिति सदस्य गणेश कुमार पहाडीले जानकारी दिनुभयो। सहरी विकास मन्त्रालय अन्तर्गतका तपसिल कार्यक्रमहरू गाउँपालिका क्षेत्रमा सञ्चालन गर्न बाधा परिरहेको छ। हामी अहिलेको संहिता कानुनको अवस्थामा पनि छौँ र कतिपय गाउँपालिकाहरू भूगोल जनसङ्ख्या र सहरीकरणको हिसाबले नगरपालिकाको भन्दा समृद्ध भएको हुँदा गाउँपालिकाको सदरमुकामको नयाँ भौतिक विकासका लागि मन्त्रालयको कार्यक्रम सञ्चालनमा बाधा नपुग्ने गरी विद्यमान नियमावली निर्देशिका र कार्यविधिमा सुधार गर्ने व्यवस्था मिलाउन समिति नेपाल सरकार सहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले संसदको नयाँ भवनलाई तोकिएको समयमा सम्पन्न गर्ने प्रतिबद्धता रहेको बताउनुभयो। संसदको नयाँ भवनको निर्माण सुस्त भएको स्वीकार गर्दै उहाँले म्यान पावर थप गरेर भए पनि तीव्र रूपमा निर्माण कम्पनीलाई निर्देशन दिएको छ। भट्किएको घरको ठाउँमा नयाँ बनाउने जिम्मा पाइयो। तपाईँहरूकै मतलब चाहिँ यस्तो खालको सहयोग र यस्तो खालको सुझाव पाउने त विकास समितिको चाहिँ ऊर्जाको बलमा उभिएर यसलाई चाहिँ कार्यान्वयन र पुरा गर्ने तहमा हामी लाग्नेछौँ। त्यसको हरेक मतलब चाहिँ त्यसमा चाहिँ यहाँ यो सभापति महोदय मार्फत यो समितिको चाहिँ नि सुझाव र सल्लाह चाहिँ हामीले पाइरहनेछौँ भन्ने विश्वास दिएको छु। त्यो स्पिडमा गइरहेको छ। बैठकमा सांसदहरूले एकीकृत सहरी विकासको काम सुस्त भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए।